पूर्व प्रेमिका को बिहे भयो भनेपछि तपाई बढी फेमस हुनु भएको हैन त्यसले आफ्नो छ अब कति जना दर्शकहरुले मलाई चिन्नु भएको थिएन होला चिन्ने मौका पाइयो तर तपाईहरुलाई थाहा छ आमेन जिल्ला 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 हाम्रो खुसबु पनि सिङ्गल हो मेरो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ उहाँ पनि सिङ्गल हो उहाँहरूले जे पनि सोच्न पाउनुभयो उहाँहरूले जे पनि कमेन्ट गर्न पाउनुभयो उहाँहरू दर्शक हो क्या तर त्यहाँ राइट न्युज पुगाउने तपाईँहरूको जिम्मेवारी हो क्या म मेरो कमेन्टमा मलाई कसैले नराम्रो भन्दैमा म कहिले पनि मलाई किन यो भनिस् भन्ने मान्छे नै होइन मलाई अरूको कसैको पनि मतलब छैन होइन rangakhabar.com सबै रंग तपाईसँग भिडियो एकदम राम्रो बनेको छ हैन भिमदाईको आफै म अब प्यारो भाइ पनि हो अर्को कुरा म दाईको फ्यान पनि हो दाईको गीत सुनेर लाइक गुजबम्स आइराथे मलाई लाइक हुन्छ नि फर्स्टमा सुनाएको देखि उहाँले कम्पोज गरेको देखि म साथमा छु हैन त्यही भएर म आज पनि छु यसमा मेरो पनि योगदान छ हैन दाई छ कि छैन गीत एकदम राम्रो बनेको छ मलाई विश्वास छ यो गीत एकदमै जान्छ किनभने धेरै मान्छेले दाईको आफ्नै एउटा फ्यान फलोइङ छ सबैले मन पराइदिनुहुन्छ सबैजना हेरेर प्रतिक्रिया दिनु हाम्रो भीम दाईको अफिसियल च्यानलमा अपलोड गरिएको छ एकदमै राम्रो छ गीत यति भन्न चाहन्छु यस्तो हुन्छ अब कस्तो हुन्छ नि क्यारेक्टर क्यारेक्टरको कुरा हो होइन अब यसमा चाहिँ खासै भीम दाईले मलाई नसम्झिने होइन भीम दाईको मैले धेरै प्रोजेक्ट गरिरहेको छु गर्न चाहिँ तर यसमा चाहिँ दाईले के भन्नुभयो भने तिमीलाई जति फाटे साटे लगाइदियो नि गरिब देख्दैन भन्ने त्यही भएर अब ध्रुवजीले क्यारेक्टरलाई न्याय दिने आर्ट फिल्डको हाम्रो एकदमै नयाँ मान्छे हुन्छ नि हाम्रो इन्डस्ट्रीमा ल्याउनु भएको छ सो कङ्ग्रेचुलेसन्स सबैले किनभने अब दिदी मेरो आफ्नै दिदी दादा अनि सबैजनाले एउटा राम्रो प्रोजेक्ट लिएर आउनु भएको छ र त्यही स्टार्टिङदेखि नै रेकर्डिङ अथवा लिरिक्सदेखि नै सुन्दै दादाले सुनाउँदै आइरहनु भएको थियो एकदमै राम्रो गीत बनेको छ त्यही नै अल द बेस्ट एन्टायर टिमलाई सबैजनाले माया गरिदिनु होला भीमबिसी अफिसियल युट्युब च्यानलमा हेर्नु र प्रतिक्रिया गीत टिकटक लगाएर सामै सुनाउनु भाइरल भइदियो हुन्थ्यो भन्ने क्या बनाउनु पाए हुन्थ्यो टिकटक बनाउने मान्छेहरूलाई बनाइदिनु पाए हुन्थ्यो भने र यहाँ अधिकांश आज आउनुभएको साथीहरू चाहिँ टिकटकमा राम्रो फलोअर्स भएको हुन्छ क्या चाहे आमेशजी होस् चाहे दिलीप कोइराला होस् अथवा अञ्जिला होस् अथवा अरू होइन बिबिसीको एउटा स्ट्राटेजी हो यो गीत संस्था उहाँलाई होइन यस्तो छ अब कस्तो छ भने यो प्लेटफर्म भन्ने कुराहरूको अनि तपाईँको मिडिया प्रमोसन भन्ने कुराहरू त अब जे चिजबाट धेरै प्रमोसन हुन्छ जे कुराबाट धेरै छिटोसम्म मान्छेसम्म पुग्छ त्यो चिज त अप्नाउनै पर्छ त्यसलाई चाहिँ गलत हिसाबले नहेरेर एउटा चाहिँ स्ट्राटेजीको हिसाबले नै हेर्न मिल्यो पक्कै पनि सकारात्मक हिसाबले चाहिँ मिल्यो होइन तर अब उहाँहरू भनेको मेरो अब फ्यामिलीको मान्छे हो प्रायः प्रोजेक्टहरू उहाँसँग नै हुन्छ होइन मेरो हरेक कार्यमा उहाँहरूसँग आइदिनुहुन्छ उहाँको प्रोजेक्टमा म जान्छु त्यो भएर पनि यहाँ चाहिँ टिकटकै बनाउनुपर्छ हिट बनाउनुपर्छ भन्ने हिसाब चाहिँ होइन मेरो फ्यामिलीको परिवारको मान्छे भएर चाहिँ मेरो कार्यमा आउनु यो भन्नुलाई तपाईँले टिकटकमा एकदम फेमस हुनुहुन्छ कि योभन्दा अगाडि धेरै हुनुहुन्छ कति हुनुहुन्थ्यो अब अलिअलि थाहा थियो दर्शकलाई अहिले चाहिँ तपाईँको हरेक जे हाले पनि धेरै नै लाइक आउँछ होइन र सबैले थाहा भएको कुरा पनि हो पढ्दै कमेन्टमा पनि आउँछ पूर्व प्रेमिकाको बिहे भयो भनेपछि तपाईँ बढी फेमस हुनु भएको होइन धेरैले थाहा पनि छ यो प्रश्न नगरे पनि सबैले थाहा हुने कुरा गरे पनि थाहा हुने कुरा त्यस कारण लुकाइराख्नुपर्छ जस्तो लाग्दैन त्यो टिकटकमा अहिले यतिकै झन् धेरै भिडियो हाल्नुपर्छ भनेर हालिरहेको हो कि तपाईँले पहिलाको भिडियो हालिरहेको अब यो एकदम गलत मान्यता हो होइन म टिकटक युट्युब फेसबुकहरू भर्खर भर्खर आउँदा फेरिको मल्टिप्लेक्सबाट डेब्यू गरेर आएको नायक हो मलाई टिकटकले भाइरल बनाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यो अब एउटा कोइन्सिडेन्स भयो होइन अरूले मेरो पुरानो भिडियोहरू जोडेर ल्याइदिए होइन त्यही हो मेरो सबै पुरानो भिडियो अर्को कुरा त टिकटक मैले बनाइ नै रहेको हुन्छु त्यस्तो होइन कि अहिले चाहिँ मैले हालेको त्यस्तो होइन तपाईँले पहिला नै हेर्नुहुन्छ नि कहिलेकाहीँ दिनमा म 5 नै हालिदिन्छु त्यो इट डिपेन्ड्स अपन माई मुड होइन अनि अर्को कुरा यो ठिक छ एउटा जे पाई भिडियो बनाउनेहरू उहाँहरूलाई त हामीले रोक्न सक्दैनौँ होइन तर अब यो पत्रकार दाजुभाइ दिदीबहिनी सबै मेरो फ्यामिली हुन् तपाईँहरूले चाहिँ यो गलत न्युज चाहिँ लगिदिनु हुँदैन किनभने म कसरी आएको के होस् तपाईँहरू सबैलाई थाहा छ होइन
अब कतिजना दर्शकहरूले मलाई चिन्नु भएको थिएन होला, चिन्ने मौका पाइयो, तर तपाईँहरूलाई थाहा छ होइन, उनीहरूलाई थाहा नभए पनि म कसरी आएको के हो। तर अर्को कुरा, टिकटकमा त्यति खासै पनि बढ्या त छैन, ठिकै बढ्यो होला। र अहिले भन्नुभयो नि, टिकटक अहिले चाहिँ अलिक कम गर्नु भएको हो, किनभने बनाउनु बनाएर भएको छ, जोड्ने मान्छे त जोड्ने जे पनि गर्दैछ होइन, अर्को भिडियो ल्याउने जोड्ने, तर तपाईँले आफूले जुन संवादहरू भनेर बनाउनुहुन्छ नि, अहिले नै भनिएका संवादहरू हो कि त्यो पहिलाको हुन्छ? त्यो संवाद सबै पुरानो। मैले चाहिँ कस्तो एउटा टिकटकमा चाहिँ आफ्नै एउटा क्वेट चाहिँ कस्तो बनाएको थियो भने, बेबी काण्ड भनेर, क्या जुनै कुरा पनि बेबीसँग रिलेट गरेर होइन, जुन चाहिँ एउटा डेन्टिस्टवाला थियो, मेरो दाँत राम्रो छ भन्दै अहिले डेन्टिस्टलाई डेट गरिरहेको छ भन्ने भिडियो थियो, त्यो पुरानो पुरानो सबै त्यसरी एउटा कन्सेप्चुअल भिडियो हो क्या। अब अहिले आएर त्यो जोडिएको मात्र हो, अरू केही पनि अब गर्नुपर्छ, अर्को वर्ष त होइन, मेरो लाग्छ होला 4-5 वर्ष। त्यस्तो त होइन, अब अहिले चाहिँ मेरो कुनै पनि योजना चाहिँ छैन, अब लाइक 4-5 वर्ष लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, म छुइनँ अहिले चाहिँ होइन, मेरो रिसेन्टली ब्रेकअप पनि भएको हो, तर अहिले चाहिँ आइएम सिङ्गल एज हेभन भन्न चाहन्छु, एकदम खुसी छु त्यही भएर। होइन नि, अब यस्तो हो, सबैको आफ्नो आफ्नो टेक्स्चर हुन्छ भोइसको, अनि आफूले गाउने प्याटर्नहरू अलिकति छुट्याएको हुन्छ। र मलाई चाहिँ के लाग्छ भने, मैले आफ्नो 100% कस्तो टाइपको गीतमा दिन सक्छु त भन्ने कुरामा भर पर्छ, र मैले गाएको कस्तो खालको गीतलाई दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भन्ने पनि हुन्छ नि त। त्यो हिसाबले चाहिँ यो गीत मैले भन्दा सायद हाम्रो ममता बहिनीले धेरै राम्रो गाएको छ होला, गाउनु त म नि नगाउने होइन, तर मैले भन्दा उसले धेरै निभाउँछ जस्तो लाग्छ मलाई चाहिँ। म अलिकति डान्सिङ प्याटर्नको गीत धेरै गाउने भएको भएर मैले आफ्नो 100% बेस्ट त्यसमा दिन सक्छु जस्तो लाग्छ। ठिक छ, मलाई चाहिँ थाहा थिएन होइन, मलाई चाहिँ पहिलोबाट आज थाहा भन्दा पनि जिज्ञासा लागेको थियो, जस्तो दाजुबहिनी हो कसोदेखि टिका लाउँदै आउनु भएको छ मलाई थाहा हुन्छ, यहाँ चाहिँ यहाँ किन हल्दा गरेर मलाई थाहा छैन, आमा श्री एन्जेलाजीको सम्बन्ध के हो भन्ने कुरा चाहिँ के हो, थाहा छ केही छ तपाईँहरू बिचमा, तपाईँहरू क्लियर गर्दै राख्नुहुन्छ हो पनि हो होइन, अब एउटा लाइक हुन्छ नि, सबै देखिराख्दाखेरि यो भन्नुभएको स्वाभाविक पनि हुनसक्छ होइन, हामी भनेको एउटा फ्यामिली जस्तो हो, अनि वी आर फ्रम सेम इन्डस्ट्री, सो त्यति साह्रो धेरै सोच्नुपर्ने केही पनि छैन। हाम्रो चाहिँ खासमा एउटा काम छिटै आउँदै नै छ, तपाईँहरूलाई थाहा भइहाल्छ, त्यो भएको हुनाले सँगसँगै देख्नु भएको हो, त्योभन्दा बढी केही नै होइन, वी आर गुड फ्रेन्ड्स फ्रम सेम इन्डस्ट्री। हाम्रो पुष्पु पनि सिङ्गल हो, मेरो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँ पनि सिङ्गल हो, एक दुईजना है। हजुर, पहिल्यैदेखि बोलचाल भन्यो त्यस्तो केही होइन, तर अहिले चाहिँ कस्तो भने, एउटा कुरा चाहिँ भन्न चाहन्छु, अब अहिले भिन्दाईसँग अलिक बढी आबद्ध भएर मैले प्रोजेक्टहरू गरिरहेको छु, पहिला मैले म्युजिक भिडियो त्यति गर्दिनँ थिएँ, अब चाहिँ गर्न थालेको छु, त्यही भएर हामी 2-3 जनालाई मात्र देख्नुहुन्न, हाम्रो एउटा ग्रुपै छ अहिले, एउटा टिम छ होइन, टिममा लगभग हाम्रो 9-10 जना साथीहरू हुनुहुन्छ, एकदमै हामी मिल्छौँ, सँगै बस्छौँ, खान्छौँ, हिँड्छौँ, त्यसमा रवि वर्ड पनि पर्नुहुन्छ होइन, सबैजना हुनुहुन्छ। जस्तो त्यही त, मान्छेहरूले अर्को लिनु चाहिँ स्वाभाविक हो क्या, उहाँहरूले जे पनि सोच्न पाउनुभयो, उहाँहरूले जे पनि कमेन्ट गर्न पाउनुभयो, उहाँहरू दर्शक हो क्या, तर त्यहाँ राइट न्युज पुगाउने तपाईँहरूको जिम्मेवारी हो क्या, भन्न खोजेको यही हो, तपाईँहरू सबैले त मलाई सपोर्ट गरिरहनु भएको छ, तर 1-2 त्यो जे पाइ यो वेबसाइट हरेकले खोलिरहने हुन्छ नि, त्यहाँ चाहिँ कतिवटा नराम्रो नराम्रो आफै लेख्दैछ क्या होइन,
यो कारणले अब त्यो एकदमै रङ हो तर म त्यतातिर कहिले पनि पढ्दिनँ कि म मेरो कमेन्टमा मलाई कसैले नराम्रो भन्दैमा म कहिले पनि मलाई किन यो भनिस् भन्ने मान्छे नै होइन मलाई अरूको कसैको पनि मतलब छैन होइन यदि यो सबैजना आज जतिजना आउनुभएको छ तपाईँहरू सबै मेरो फ्यामिली हो होइन एउटा राइट न्युज पोर्ट्रे गरिदिनु मेरो बारेमा त्यतिकै पनि जहिले पनि आउने त्यो अलिकति नराम्रो नराम्रै आइरहन्छ होइन सो त्यही हो होइन यस्तो हो लाइफ लाइफ हो ब्रेकअप भइहाल्छ बिछोडपछि हरेकचोटि स्ट्रङ हुन्छ म एकचोटि हरेकचोटि के छ स्वा छ धन्न म चाहिँ बसिरहेको छु कि अहिले सिङ्गलै धन्न ब्रेकअपको काण्डहरू हुँदो रहेछ मेरो चाहिँ खोइ कसैले पत्याउँदै पत्याउँदैन मलाई खास के छ खोट म वा भीमजीले बिचार हाँसिहाल्नुहुन्छ नि तपाईँहरू कामसँगै गर्नुहुन्छ टुर गर्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ ओहो यिनीहरू चाहिँ साँच्चीकै रिलेसनसिपमा सँगै काम गरेको हो कि अथवा अलिकति डेटिङ गएको हो कि भन्ने खालको हुँदो रहेछ क्या मान्छेहरूलाई यसमा यसमा चाहिँ म भनिदिन्छु क्या जस्तै 13-14 वर्ष भयो म यही इन्डस्ट्रीमा इन्भल्भ छु क्या जस्तै म आज दिनसम्म कहीँ पनि घुम्न गएको छैन नि त किनभने वास्ता गइरहेको हुन्छ नि त मान्छेले होइन कसैले खुसी खड्काले के गरिरहेछ कहाँ जान्छ कोसँग डेट गइरहेछ कोसँग घुमिरहेछ भन्ने कुराहरू हुन्छ त्यो गर्दाखेरि कसरी अब 10-12-13 वर्षपछि बल्ल जुराउँदो रहेछ टिम साथीभाइ सर्कल होइन कहिले काहीँ जाउँ न त हामी त्यहाँ जाँदाखेरि नि काम विशेषले गइरहेको हुन्छौँ क्या हामी त्यति घुम्नको लागि गएको नि हुँदैनौँ क्या जस्तै भीमजी एन्जिला बहिनी आमिसजी एकदम मेरो एकदम जिग्री साथी हो होइन हामी जाउँ केही कुरा नयाँ अपडेट गरौँ केही कन्सेप्ट निकालौँ अथवा केही गरौँ भन्ने तरिका हिँडिरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब लाइक अब देख्ने नजर हुँदा मैले भोगेको जिन्दगी त नितान्त मलाई थाहा हुन्छ क्या तर बाहिरले अर्कै देखिदिन्छ घुम्न जाँदाको नराम्रो न्युज त तिम्रो नै हात त्यही त मलाई त गाह्रो भइसक्यो मैले त्यही भएर आजकल जो जो हुन्छ मैले त सबैजनासँग हालिदिन्छु कि किनभने एकजनासँग मात्र हाल्यो भने लिङ्कअप भयो कि अब यो सिङ्गल छ भन्ने हुन्छ होइन अहिले पनि अब मैले धेरैजनासँग खिचेको छु त्यो आउँछ नि अनि मैले उहाँसँग अस्ति भर्खर एउटा नम्बर सुन भन्ने भीमदाईको कम्पोजको एउटा गीत गरेको छु अनि उहाँको उहाँ को एक्ट्रेस हुनुहुन्छ अनि धनगढीबाट आउनुभयो भने अनि एकदमै ट्यालेन्टेड छ ऊ चाहिँ होइन सो एउटा टिकटक एउटा प्रमोसनको लागि पनि हो एउटा भनौँ न अब म्युजिक भिडियो हाम्रो आउँदैछ यसमा चाहिँ यहाँ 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 दुईजनाको विषयमा चाहिँ म छु है फेरि आफ्नो बारेमा यस्तो खबर सुन्दाखेरि रोमान्टिक लाग्छ नि रिस हुन्छ होइन यस्तो हो अब सोच्नेलाई नसोच्नु भन्न सकिँदैन बोल्नेको मुख बन्द गरिदिन नि सकिँदैन होइन अब ठिक छ अब के हो त्यो रियालिटी त हामीलाई थाहा छ नि त मैले अघि भनि नै सकेँ त्यही नै हो रियालिटी अब यस्तै हो अब अझै पनि हाम्रो टिम थपिँदै जान्छ त्यहाँ अरू कतिजना आउँदै हुनुहुन्छ फेरि धेरै टिकटक बन्छ त्यसपछि अर्को एउटा प्रोग्राम हुन्छ त्यसपछि फेरि एकचोटि फेरि प्रश्न आउँछ